Hello everyone, this is the 7th video of programming in C. र यो भिडियोमा चाहिँ हामी while loop को बारे पढ्न गइरहेछ है त। र while loop in C programming repetitively execute a target statement as long as the given condition is true है। सो जबसम्म चाहिँ कन्डिसन म्याच खान्छ तबसम्म चाहिँ हाम्रो while loop चलि नै रहन्छ है त। र यो फ्लो चार्टमा हेर्नुहुन्छ भने while loop मा एउटा कन्डिसन हुँदो रहेछ र कन्डिसन चाहिँ ट्रू भयो भने ब्लक अफ स्टेटमेन्टहरु रन हुने रहेछ र ब्लक अफ स्टेटमेन्ट रन भइसकेपछि फेरि कन्डिसन चेक हुने रहेछ है। र फेरि कन्डिसन ट्रू भयो भने फेरि ब्लक अफ स्टेटमेन्ट रन हुन्छ र फेरि कन्डिसन चेक हुन्छ है। र जबसम्म चाहिँ यो ब्लक अफ स्टेटमेन्ट चाहिँ अथवा यो कन्डिसन चाहिँ ट्रू हुन्छ तबसम्म चाहिँ लुप घुमेकै गर्ने रहेछ र लुपबाट बाहिर निस्किसकेपछि चाहिँ के हुने रहेछ अथवा कन्डिसन ब्रेक भइसकेपछि अथवा कन्डिसन चाहिँ म्याच अथवा फल्स भइसकेपछि चाहिँ यो व्हाइल लुपबाट बाहिर निस्किने रहेछ है त। र अब अझ मजाले बुझ्नको लागि चाहिँ सो यो फिगरलाई हेरौँ है त। सो सबैभन्दा फर्स्टमा चाहिँ व्हाइल लुपमा जाने रहेछ र व्हाइल लुपमा कन्डिसन चेक हुने रहेछ है। र कन्डिसन चाहिँ ट्रू छ भनेदेखि चाहिँ यो व्हाइल लुपको भित्रको कोडहरु एक्जिक्युट हुने रहेछ र एक्जिक्युट भइसकेपछि चाहिँ अपडेट हुने रहेछ है। अपडेटमा चाहिँ अपडेट भइसकेपछि फेरि त्यो अपडेट भएको कुरा चाहिँ कन्डिसन चेक हुँदो रहेछ। फेरि ट्रू भयो भने फेरि व्हाइल लुपमा जाने भयो, फेरि अपडेट हुने भयो र अपडेट भइसकेपछि फेरि कन्डिसन चेक हुने भयो। जबसम्म चाहिँ कन्डिसन ट्रू हुन्छ यो लुप घुमेकै गर्छ है। जब कन्डिसन फल्स खान्छ तब चाहिँ के हुने रहेछ भने लुपबाट बाहिर निस्किने रहेछ है त। र व्हाइल लुप इज प्रिफर व्हेन द नम्बर अफ आइटरेसन इज नट फिक्स है। र जब चाहिँ तपाईलाई चाहिँ कति चोटी चाहिँ यो लुप घुम्ने भन्ने कुरा थाहा छैन भने चाहिँ व्हाइल लुप चाहिँ प्रिफर गरिने रहेछ है। र यो यसले चाहिँ फर लुप जस्तै फर लुपले गरे जस्तो चाहिँ कति चोटी हामीले लुप घुम्ने भन्ने कुरालाई हामीलाई थाहा छ भने यो व्हाइल लुपले पनि त्यो काम पनि गर्न सक्छ है त। र फर्स्ट क्वेशन हेरौँ व्हाइल लुपबाट प्रोग्राम गर्न सकिने। सो हामीले चाहिँ यस्तो खालको प्रोग्राम लेख्नु पर्यो अरे जसले चाहिँ 1 देखि 100 सम्मको डेटाहरुलाई चाहिँ प्रिन्ट गर्दैछ है त। सो अब हेरौँ हामी केमा जाम भने सी को कम्पाइलरमा जाम है त। यसको साइज अलिकति मैले बढाइदिए र सी को बेसिक सिन्ट्याक्स म लेख्छु है। सो इन्क्लुड त्यसपछि istdio डट h भनेर राखेँ र म के गर्छु भने इन्टिजर मेन राखेँ र मेन राखिसकेपछि चाहिँ अब के गर्छु भने सो इन्टिजर int भन्ने डेटा टाइप राखेको कारणले गर्दाखेरि चाहिँ यसले रिटर्न 0 गर्छ है त। अब हामी व्हाइल लुपको सिन्ट्याक्स लेखौँ है। सो सबैभन्दा फर्स्टमा चाहिँ व्हाइल लेख्थ्यौं र कन्डिसन लेख्थ्यौं नि त आई लेस देन कतिसम्म जाने भने जबसम्म चाहिँ आई को भ्यालु चाहिँ 100 हुँदैन है। तर यो आई भन्ने हामीले डिफाइनै गरेका छैनौं नि त। सो डिफाइन गर्नु पर्यो आई भन्ने एउटा भेरिएबल र आई को भ्यालु चाहिँ कति हुन्छ 1 बाट स्टार्ट हुन्छ है। कतिसम्म जान्छ भने जबसम्म चाहिँ 100 सँग इक्वल टु हुँदैन। र यहाँ गएर चाहिँ प्रिन्ट या त्यसपछि पर्सेन्टेज डी र मैले आई को भ्यालु लेखे भने तपाईको अब के हुने भयो सो सायद अब काम गर्न सक्छ है त। सो 1 आयो के है। यो किन 1 आयो भने यति 1 छ कि यो इन्फाइनाइट लुपमा गयो के है। अझै गएकै छ यसले यसको कम्पाइलरले चाहिँ रोकिदिरहेछ है त। अब यो किन भयो भनेदेखि चाहिँ व्हाइल लुप त हामीले चलायौं तर के भइराछ भनेदेखि तपाईको एउटा कन्डिसनमा गइसकेपछि चाहिँ यो एभ्री टाइम चाहिँ आई को भ्यालु 1 हुन्छ के र यहाँ 1 जान्छ अनि फेरि माथि जान्छ 1 इज लेस देन 100 ट्रू हुन्छ फेरि घुमेकै गर्छ के यो। जबसम्म चाहिँ इन्फाइनाइट लुप हुँदैन तबसम्म चाहिँ यो चाहिँ घुमेकै गर्छ है। र यो कुरालाई हटाउनको लागि चाहिँ हामी के गर्छौं भने व्हाइल लुपमा चाहिँ स्टेटमेन्ट पछि चाहिँ कन्डिसन अथवा अपडेट गर्नुपर्छ नि त। सो यहाँ अपडेट गरिरहेको छौं नि। सो हामीले यो कुरा चाहिँ अपडेट गराइदिनु पर्छ के यहाँ। सो अपडेट भनेको चाहिँ आई इज इक्वल्स टु आई प्लस 1 है। प्रत्येक चोटी चाहिँ आई को भ्यालु चाहिँ 1 ले इन्क्रिज हुँदै जाने है। म अब यसलाई रन गराइदिए भनेदेखि चाहिँ 1 देखि 100 सम्मको डेटा प्रिन्ट भयो है। र यसलाई म नेक्स्ट लाइनमा प्रिन्ट गर्छु है त। नेक्स्ट लाइनमा प्रिन्ट गर्नको लागि यसो गरे भने सो 1 देखि 100 सम्मको डेटाहरु प्रिन्ट भयो है त। र फर्स्टको प्रब्लम चाहिँ हामीले सक्यौं है। 1 देखि 100 सम्मको डेटाहरुलाई प्रिन्ट गर्नुपर्ने कुरा चाहिँ हामीले सक्यौं। अब के गर्नुपर्ने छ भने अर्को प्रब्लम छ राइट अ सी प्रोग्राम टु सम अ युजर इनपुट अन्टिल द युजर प्रेस नेगेटिभ नम्बर है। सो क्वेशनले चाहिँ के भनिरहेछ भनेदेखि चाहिँ तबसम्म चाहिँ तपाईले सम गर्नु पर्यो जबसम्म चाहिँ युजरले चाहिँ नेगेटिभ नम्बर हाल्दैन है त। नेगेटिभ नम्बर हाल्दिने बित्तिकै तपाईको के गर्नु पर्यो भने प्रब्लमबाट बाहिर निस्किनु पर्यो है। र यसको लागि म फेरि
यो बेसिक सी सिन्ट्याक्स बाहेक सबै कुराहरूलाई मेटाइदिन्छु है त। र मेटाइसकेपछि चाहिँ के गर्छु भने एउटा भेरिएबल आई र भ्यालु भनेर एउटा भेरिएबल डिफाइन गर्छु र आई को भ्यालु चाहिँ 1 राख्थ्यौँ र भ्यालुको भ्यालु चाहिँ 0 राख्थ्यौँ है त। र वाल भन्ने एउटा कन्डिसन लाउँ, जबसम्म चाहिँ आई को भ्यालु चाहिँ ग्रेटर देन 0 हुन्छ तबसम्म चाहिँ लुप घुम है त। र लुप घुम्ने बित्तिकै हामी सबैभन्दा फर्स्टमा चाहिँ हामी के गरौँ भने यसलाई क्लियर गरिदिउँ है त। सो इन्टर अ नम्बर भनेर राखौँ र युजरबाट इनपुट मागौँ। स्क्यानएफले युजर इनपुट माग्छ र युजर इनपुट चाहिँ कस्तो खालको डेटा मागौँ भनेदेखि डेसिमल नम्बर, र डेसिमल नम्बर मागिसकेपछि पर्सेन्टेज डीलाई आई राखौँ है त, अथवा आई राखौँ। र के चेक हुन्छ भने इफ आई को भ्यालु चाहिँ ग्रेटर देन 0 छ भनेदेखि चाहिँ यो लुपभित्र छिर है। फेरि लुपभित्र छिर्दै अलिकति यसको साइज घटाइदिउँ है त। यतिको त भिजिबल हुन्छ अब हजुरलाई। सो जब चाहिँ आई को भ्यालु चाहिँ ग्रेटर देन 0 छ है, जबसम्म चाहिँ आई को भ्यालु ग्रेटर छ भ्यालु इजिकल्स टु भ्यालु प्लस आई हो है। त्यसपछि चाहिँ के गर्नु भने प्रिन्टएफ द सम अफ इन्टर भ्यालु इज है, इज भनेर पर्सेन्टेज राखौँ र भ्यालु लेख्यौँ भने सायद अब यसले काम गर्न सक्छ है। सो मेबी इरर छैन भने। सो यहाँ हामीले सेमिकोलन दिन भुल्या रहेछौँ र इन्टर नम्बर भन्छ। फर्स्ट नम्बर चाहिँ हामी 12 दिउँ, सेकेन्ड नम्बर पनि 12 दिउँ, थर्ड नम्बर पनि 12 दिउँ है, र फोर्थ नम्बर चाहिँ -1 दिउँ है। अब हाम्रो कति आउनु पर्ने भने 12 3 36 आउनु पर्ने, 36 आयो है। एज फर द क्वेसन हामीले के गर्यौँ भने जबसम्म चाहिँ युजरले चाहिँ नेगेटिभ नम्बर हान्दैन तबसम्म चाहिँ हाम्रो के हुनु पर्यो, लुप घुमिरहनु पर्यो नि त। लुप घुमायौँ पनि अनि त्यसपछि युजरले हानेको होइन जुन नम्बरहरू हानेको थियो तिनीहरूलाई चाहिँ सम गर्नु पर्यो है भनेको थियो नि त। सो त्यो पनि भयो भनिसकेपछि तपाईँको सेकेन्डवाला प्रब्लमको सोल्युसन चाहिँ यो है त। सो ब्याक टु स्लाइडमा जाउँ। सो अब थ्याङ्क यू एभ्री वान। सो यसरी हाम्रो वाइल लुपको भिडियो चाहिँ सकिन्छ। सो इफ यु हेभ स्टिल गट एनी प्रब्लम्स while understanding while loop, you can comment down in comment below. Thank you very much.